आइतबारको दिन म अंग्रेजीमा प्रचार गर्ने प्रयास गरिरहेको छु because 75% of our congregation they understand English. किनभने 75% हाम्रो जति पनि विश्वासी छन् अंग्रेजी बुझ्ने विश्वासी छन्. So and also we have got few people that comes here that attends our church who do not understand Nepali. अनि यहाँ कति जना हुनुहुन्छ जसले यो चर्चमा भनौं न सहभागिता लिन्छन् उहाँहरूले नेपाली बुझ्न सक्नुहुन्न. That's why we are here to serve all kind of people. त्यसैले गर्दाखेरि विभिन्न प्रकारको मानिसहरूलाई सेवा दिनको लागि हामी छौं. There are Koreans here. यहाँ कोरियनहरु छन्. Sometimes we have white Americans. कोही बेला गोराहरु पनि अमेरिकनहरु पनि हुन्छन्. So we want to serve everybody. त्यसैले गर्दाखेरि हामी सबैलाई सेवा पुर्याउन चाहन्छौं. That's why this is Emmanuel International Church. त्यसैले हामी भन्न सक्छौं कि यो चाहिँ इमानुएल इन्टरनेशनल चर्च हो भनेर. Now from today onwards I am going to start a new lesson. आजदेखि उसो म नयाँ लेसन सुरु गर्न चाहदै छु. We have heard so many preaching on different topics so far. अहिलेसम्म हामीले विभिन्न प्रकारको टपिकहरु लिएर प्रचार गरेको सुनिसकेका छौं. But we have not heard this teaching so far. अहिलेसम्ममा चाहिँ यो जुन शिक्षा छ हामीले सुनिसकेका छैनौं. I have also not taught or not preached on this topic before. म आफैले पनि पहिला यो विषय लिएर कहिले पनि प्रचार गरेको थिइनँ. This is called spiritual barometer to measure your spirituality. हाम्रो आत्मिक ताललाई नाप्नको लागि एउटा के भन्छ नाप भनेर चाहिँ भन्न सक्छौं. Ephesians chapter 4 verse 15 to 16 Paul describes about a person. पावलले एफिसी 4 को 15 र 16 मा 11 देखि 16 सम्म एकजना व्यक्तिको बारेमा भन्दछ. He describes about the spiritual maturity of a person. एकजना व्यक्तिको आत्मिक परिपक्वताको बारेमा पावलले भन्दछ. How does a church that is fully matured look like? एउटा परिपक्व भएको मण्डली चाहिँ कस्तो देखिन्छ त? Number 1 it says they will be in unity of faith. पहिलो कुरामा चाहिँ यो भनिन्छ कि तिनीहरू चाहिँ विश्वासमा एक बन्छ. In one local church there will be no different kind of faith. They all believe in one faith. एउटा मण्डलीमा चाहिँ विभिन्न प्रकारको विश्वास हुँदैन, एउटै विश्वास हुन्छ. They all believe the same thing. सबैले एउटै कुरामाथि विश्वास गर्छ. Now listen carefully. अब राम्ररी सुन्नुहोस्. If you don't listen carefully, you will miss the real message. यदि तपाईले राम्ररी सुन्नु भएन भने यहाँको खास कुरा चाहिँ मिस गर्नु हुनेछ. Number 2, they will mature in the knowledge of Jesus Christ. दोस्रो कुरा चाहिँ तिनीहरू येशू ख्रीष्टको ज्ञानमा परिपक्व हुनेछन्. They will grow more and more in the knowledge of Jesus Christ. तिनीहरू चाहिँ येशूको ज्ञानमा बेसी मात्रामा बढ्दै जानेछन्. They will know more about Jesus day after day. दिनदिनै तिनीहरूले येशूको बारेमा धेरै जान्दै जानेछन्. Number 3, they will attain the fullness of Jesus Christ. They will be like Jesus Christ. तेस्रोमा तिनीहरूले येशू ख्रीष्टको पूर्णतालाई प्राप्त गर्नेछ. तिनीहरू येशू ख्रीष्ट जस्तै बन्नेछन्. They will think like Jesus. तिनीहरूले येशूले जस्तै सोच्न थाल्नेछन्. They will have mind of Jesus Christ. तिनीहरूसँग येशूको जुन मन थियो त्यही मन हुनेछ. And they will live like Jesus. अनि तिनीहरू येशू ख्रीष्ट जस्तो नै जिउनेछन्. Number 4, Paul says that we will no longer be like babies.
अनि चौथोमा पावलले के भन्छ भन्दाखेरि चाहिँ हामी अब उपरान्त चाहिँ एउटा बालक जस्तो बन्दैनौँ। You know, the babies, they don't know what they are doing. तपाईलाई थाहा छ कि बालकहरूले के गरिराखेको छ उनीहरू आफैले पनि थाहा In हुँदैन। the same way, the spiritual babies will not know what is wrong and right. त्यसरी नै आत्मिक बालकलाई पनि थाहा हुँदैन कि कुन चाहिँ सही हो अनि कुन चाहिँ गलत हो। And also it says that the spiritual babies will be blown away by the winds of doctrine. अनि यसरी पनि भन्छ आत्मिक बालकहरूलाई चाहिँ विभिन्न प्रकारको सिद्धान्तको हावाले उडाउनु पनि सक्छ। The spiritual babies will not know what is wrong and right. आत्मिक बालकलाई कुन चाहिँ सही हो कुन गलत हो थाहा हुँदैन। So when the false doctrine or the heresies comes, they will not know whether it is wrong or right. र जब झुटो शिक्षा आउँछ गलत सिद्धान्त आउँछ त्यति बेला तिनीहरूलाई थाहा हुँदैन यो सही हो कि गलत हो। Winds of false doctrine will sweep them away or carry them away. झुटो सिद्धान्तको हावाले चाहिँ तिनीहरूलाई बोकेर लान्छ उडाउँछ। And they will be, number 6, they will be deceived by the false teaching. छैटौँमा तिनीहरू चाहिँ झुटो शिक्षाले भ्रम बनाउँछ। And also in number 7, it talks about the spiritual maturity. It says that the matured Christian or the mature church will speak in truth. अनि सातौं कुराले चाहिँ के भन्छ भन्दाखेरि तिनीहरू परिपक्व बन्छन् अनि तिनीहरूले सत्य कुरालाई बोल्न जान्दछ। And number 8, it says that they will grow to become the mature body of Him who is the head of Christ, or they will become a respected, fully mature person. अनि आठौंले भन्छ कि तिनीहरूले चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ एउटा आदर योग्य हुन्छ अनि आदर गर्न सक्ने पूर्णतामा आउँछ। They will be mature. तिनीहरू एकदमै परिपक्व बन्दछ। They will know what is wrong and right. तिनीहरूलाई थाहा हुन्छ कुन चाहिँ गलत हो कुन सही हो। The spiritually mature person will know how to please God. आत्मामा परिपक्व बनेको व्यक्तिले परमेश्वरलाई कसरी चाहिँ खुसी तुल्याउन पर्छ थाहा हुन्छ उसलाई। They will walk with God. तिनीहरू परमेश्वरसँग हिँड्छन्। They will be the friend of God. तिनीहरू परमेश्वरको साथी बन्दछ। They will be a people with the God's own heart people. तिनीहरू चाहिँ त्यो मानिस हुनेछन् कि परमेश्वरको आफ्नै हृदय भएको मानिस बनेछ। Now how can we attain this spiritual maturity in Christ Jesus? अब यीशु ख्रीष्टमा परिपक्व भन्ने कुरा चाहिँ आत्मिक परिपक्वता भन्ने चाहिँ कसरी ल्याउन सक्छौं त? How can we as a church be a mature church? एउटा मण्डली भएको नाताले अब यो परिपक्व मण्डली हामी कसरी बन्न सक्छौं? Is it possible to be like Jesus? के यीशु जस्तै बन्न के हाम्रो लागि सम्भावना छ? Can we talk like Jesus? के हामी यीशु ख्रीष्ट जस्तै बोल्न सक्छौं? Can we think like Jesus? के यीशु ख्रीष्ट जस्तै हामी सोच्न सक्छौं? Now whatever we are going to learn from here, जे पनि यहाँबाट हामी सिक्न गइराखेका छौं, you will know your position where you are standing right now. तपाई कहाँनिर अहिले उभिनु भएको छ त्यो अवस्थालाई त्यो स्थानलाई तपाईले बुझ्नु हुनेछ। So many girls they always stand on the weighing scale and see how much they weigh. प्राय धेरै जना दिदीबहिनीहरू चाहिँ के गर्छ भन्दाखेरि चाहिँ नापमा कति चाहिँ नाप भयो कति तौल भयो त्यो नाप्ने गर्दछ। They have a weighing scale to weigh their weight. आफ्नो ओजनलाई नाप्नको लागि एउटा स्केल पनि हुन्छ उहाँहरुसँग। When my children were small, जब मेरो नाना नानीहरू सानो थिए, I marked in the wall. म चाहिँ के गर्थे भन्दाखेरि भित्तामा मार्क गर्थे And I marked the wall and wrote their names and the date. अनि तिनीहरूको नाम अनि तारिखलाई त्यहाँनेरि लेख्ने गर्थे। Then, like for example, if I have measured 4 feet for Royal in 2000, then I will write January 1st, 2000 and his height there. यदि रोयलको हाइट चाहिँ 2000 मा 4 फिट थियो भने त्यो त्यहाँनेरि म लेख्ने गर्थे। Then after some time, after 1 year, I measure again.
फेरि 1 साल पछाडी त्यसरी नै मेजर गर्थे There is a measuring tape to measure your height. त्यो हाइट नाप्नुको लागि चाहिँ एउटा नाप्ने टेप थियो There are so many measuring instruments on this earth. संसारमा नाप्ने कुराहरू धेरै विभिन्न प्रकारको छ यन्त्रहरू But how can you measure your spiritual life? तर तपाईको आत्मिक जीवनलाई चाहिँ कसरी नाप्न सक्छ त How can you know that in what level Jesus Christ is living in you? तपाई भित्र येशू ख्रीष्ट कस्तो स्तरमा चाहिँ वास गर्नुहुन्छ कसरी थाहा पाउनुहुन्छ त There are different levels that Jesus lives in a different people. विभिन्न प्रकारको मानिसहरुमा विभिन्न प्रकारले विभिन्न स्थानमा विभिन्न औदामा येशू ख्रीष्ट वास गर्नुहुन्छ Sometimes it is very easy for Jesus to get inside somebody's life. कोही बेला यस्तो पनि हुन्छ कति जनाको जीवनमा प्रवेश गर्नको लागि येशूलाई एकदमै साह्रो पर्छ Jesus will work very easily from outside to inside. येशू ख्रीष्टले चाहिँ बाहिरदेखि भित्रैसम्म नै वास गर्नुहुन्छ काम गर्नुहुन्छ Now the most of the Christians they trap Jesus Christ. प्राय जस्तो विश्वासीहरूले चाहिँ येशूलाई पासोमा पारिराखेको हुन्छ Jesus will come in their heart. येशू तिनीहरूको हृदयमा आउनुहुन्छ Jesus will go through the body of a human being. येशू ख्रीष्ट चाहिँ एउटा मानवको शरीरबाट भित्री जानुहुन्छ And he will go through the soul also. उहाँ प्राणबाट भएर पनि जानुहुन्छ And he will get to the spirit. अनि उहाँ भित्री आत्मा भित्र प्रवेश And this गर्नुहुन्छ person is born again. र त्यो व्यक्तिलाई चाहिँ पुनः जन्म भएको If he हुन सक्छ dies, he will go to heaven. अनि उहाँ त्यो व्यक्ति चाहिँ स्वर्गमा जान सक्छ Unfortunately, अभाग्यवश Jesus stays in that person, inside that spirit. येशू ख्रीष्ट त्यो व्यक्तिको भित्र भएको आत्मामा वास गर्नुहुन्छ He is trapped inside the spirit of a man. त्यो व्यक्तिको भित्री आत्मामा उहाँ भनौँ संघर्ष गर्नुहुन्छ But his soul and body is the same. प्राण चाहिँ एउटै रहन्छ It will not be changed. परिवर्तन भएको हुँदैन Jesus tries to come out of his spirit and work in the soul and the body. येशू ख्रीष्ट चाहिँ आत्मामा भएर बाहिर निस्किन चाहनुहुन्छ अनि शरीर र प्राणमा काम गर्न But चाहनुहुन्छ that person will not allow him to come out of that spirit तर and त्यो- work in his body and spirit, soul. तर त्यो व्यक्तिले त्यो आत्मा भित्रबाट निस्केर प्राण र शरीरमा काम गर्नलाई येशूलाई दिदैन I'm going to tell you one story. म एउटा कथा तपाईहरुलाई भन्न चाहन्छु One day, Jesus came to the farmer and asked him if he could step into his land. एक दिन येशू ख्रीष्ट एकजना किसानकोमा आएर के तपाईसँग म बस्न सक्छु भनेर प्रश्न गर्नुभयो Jesus wanted to enter into the inside the land of this person. येशू ख्रीष्ट चाहिँ त्यो व्यक्तिको जमिन भित्र प्रवेश गर्न चाहनुहुन्थ्यो This man thought, oh yes, Jesus is the Son of God, so I should let him in my land. अनि त्यो व्यक्तिले भन्यो हो हुन्छ येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ त्यसले गर्दाखेरि चाहिँ म यो जग्गामा प्रवेश गर्न दिनुपर्छ So मैले this farmer permitted Jesus Christ to come inside his land. त्यसैले गर्दाखेरि यो किसानले चाहिँ के गर्यो भन्दाखेरि येशू ख्रीष्टलाई आफ्नो जग्गा भित्र प्रवेश गर्न दियो Jesus came into the land and he was very happy. येशू ख्रीष्ट त्यो जग्गामा आउनुभयो अनि धेरै खुसी हुनुभयो Jesus blessed this farmer's land. त्यो किसानको जमिनलाई येशूले आशीष दिनुभयो Then one day Jesus asked these farmers, can I come to your yard? एक दिन यो येशू ख्रीष्टले यो किसानलाई प्रश्न गर्नुभयो के तिम्रो आँगन प्राङ्गणसम्म म आउन सक्छु And the farmer thought for a while. त्यो व्यक्तिले केही बेरसम्म सोचे And he said that when Jesus came to my land, I was really blessed. So why can't I invite him to my yard? उनले सोचे कि येशू ख्रीष्ट मेरो जग्गामा आएपछि मेरो जग्गा आशीषित बन्यो त्यसले गर्दाखेरि किन म येशूलाई मेरो प्राङ्गणसम्म आउन नदिऊ So Jesus was invited or permitted to come in the backyard of this farmer.
त्यसैले गर्दाखेरि यीशु ख्रीष्टलाई यो किसनले चाहिँ आफ्नो त्यो प्राङ्गणसम्म आउने स्वीकृति दियो। This farmer was very blessed. यो किसान चाहिँ एकदमै आशीषित बने। Jesus came and cleaned all his yard. यीशु ख्रीष्ट आएर उनको सबै प्राङ्गणलाई सफा गरिदिनु भयो। Remove all the junks that was in the yard. त्यहाँनिर जति पनि मैला धैला थियो त्यो सबै पनि फालिदिनु भयो। Then one day Jesus asked this farmer again. अनि एक दिन यो किसानलाई फेरि पनि यीशुले प्रश्न गर्नुभयो, Can I come and stay in your porch? के म तिम्रो सिक्वामा आएर बस्न सक्छु? And farmer gave a permission to Jesus to stay in this porch. र सिक्वामा आउनको लागि त्यो किसानले यीशुलाई फेरि पनि दिए। And again one day Jesus asked this farmer, Can I come and live in your living room? फेरि पनि यीशु ख्रीष्टले यो किसानलाई प्रश्न गर्नुभयो, के म तिम्रो लिभिङ रुममा आएर बस्न सक्छु? And the farmer says, Yes, please come in. अनि किसानले भने, हुन्छ, प्लिज आउनुहोस्। Now Jesus started living in the living room. अब यीशु ख्रीष्ट चाहिँ लिभिङ रुममा बस्न थाल्नु He भयो। cleaned all the living room. लिभिङ रुम चाहिँ सबै उहाँले सफा He गर्नुभयो। removed all the dust in the living room. त्यो लिभिङ रुममा जति पनि मैला थियो सबै हटाउनु भयो। And again one day Jesus asked these farmers, Can I stay in your guest room? एक दिन उहाँले यीशु ख्रीष्टले फेरि पनि त्यो प्रश्न गर्नुभयो किसानलाई, के तिम्रो गेस्ट रुममा म आएर बस्न सक्छु? After this farmer thought, यो किसानले सोचे, after all, this guest room is made for the guest. यो गेस्ट रुम त गेस्टहरुकै लागि त बनाएको हो। So Jesus is my guest. यीशु ख्रीष्ट त पाहुना नै हुनुहुन्छ। So I should let him to stay in this guest room. त्यसैले गर्दाखेरि यीशु ख्रीष्टलाई यो गेस्ट रुममा पनि आउन दिनु अनि यहाँ बस्न दिनु पर्छ। So Jesus started living in a guest room. अनि यीशु ख्रीष्ट चाहिँ त्यो गेस्ट रुममा बस्न थाल्नु भयो। And again after one day Jesus asked this farmer, फेरि पनि एक दिन यीशु ख्रीष्टले यो किसानलाई सोध्नु भयो, Can I come to your living bedroom please? के तिम्रो बेडरुममा म आउन सक्छु? This farmer thought, यो किसानले सोचे, Jesus is intruding my private life. मेरो यो प्राइभेट जीवनमा चाहिँ यीशु ख्रीष्टले धक्का दिँदै हुनुहुन्छ। He's interfering my private life. उहाँले चाहिँ मेरो गुप्त जीवनलाई धक्का दिनु हुँदैछ। But after some time he thought that Jesus is the master of all. केही दिन पछाडि उसले सोच्यो कि यीशु ख्रीष्ट चाहिँ सबैको मास्टर हुनुहुन्छ उहाँ। So he welcomed Jesus inside his bedroom. त्यसैले गर्दाखेरि यीशुलाई आफ्नो बेडरुम भित्री स्वागत गरे। Again one day Jesus came to this farmer. फेरि पनि एक दिन यीशु ख्रीष्ट यो किसानकोमा आउनु भयो। And he said, Can I be a part of your family? के म तिम्रो परिवारको केही भाग बन्न सक्छु, अंश बन्न सक्छु? And this farmer says, Yes, you can be a part of my family. अनि यो किसानले भन्यो, हुन्छ, तपाई बन्न सक्नुहुन्छ मेरो परिवारको अंश। And one day again Jesus asked this farmer, फेरि पनि एक दिन यीशु ख्रीष्टले यो किसानलाई सोध्नुभयो, Can I run the family? के म यो परिवारलाई चलाउन सक्छु? Can I be a master of this family? के यो परिवारको चाहिँ म अधिपति बन्न सक्छु? And this farmer said, Yes. अनि यो किसानले भन्यो, हो, सक्नुहुन्छ। And from that day onward, अनि त्यो दिनदेखि उसो this Jesus started running this family. यीशु ख्रीष्टले यो परिवारलाई चलाउन थाल्नु भयो। One day this farmer came home. एक दिन यो किसान घरमा आए And the money was missing from the home. घरबाट चाहिँ पैसा हराएको थियो। And he asked to Jesus, Where is my money? अनि उनले यीशुलाई सोधे, मेरो पैसा कहाँ छन्? Jesus said, I gave it to your neighbor. यीशु ख्रीष्टले भन्नुभयो, मैले तिम्रो छिमेकीलाई दिएँ। Because they were in need. किनभने तिनीहरूलाई आवश्यकता थियो। This man said, Why did you give without asking me? किन तपाईले मलाई नसोधिकन दिनुभयो भने? And Jesus said, I am the master of this family. अनि यीशु ख्रीष्टले भन्नुभयो, म यो परिवारको अधिपति हुँ, यो परिवारको चाहिँ ठुलो व्यक्ति हुँ। This is just a story. यो एउटा कथा मात्रै हो। It's just like fables, like you say, dante katha matrai ho यो दन्ते कथा मात्रै हो। In Hebrew chapter 5 verse 12 to 14, हिब्रू 5 को 12 देखि 14 सम्ममा पढ्यौ the भने writer of this letter says that by now you should have been a teacher.
अहिलेसम्ममा चाहिँ तिमीहरू शिक्षक बनिसक्नु पर्थ्यो But भने भन्छ still, you are still a baby. अहिले पनि तिमीहरू बालक नै छौ भने भन्छ You still need a basic truth from the Word of God. परमेश्वरको वचनबाट अझै पनि कलिलै खाने कुराहरू तिमीलाई चाहिरहेको छ You still need milk. अहिले पनि तिमीहरूलाई दुधै चाहिरहेको छ You should be chewing the meat now. अहिले तिमीहरूले मासु कडा कुराहरू चबाउन सक्नु पर्थ्यो But you are still taking milk only. अहिले पनि तिमीहरूले दुध नै खाइराखेका छौ This clearly shows that we should be matured year after year. र यो खण्डले चाहिँ हामीलाई छर्लङ्गै रूपमा भन्छ कि हामी सालै पछि एकदमै परिपक्व बन्दै जानुपर्छ We should be moving forward. हामी अगाडि बढ्दै जानुपर्छ We are not yet perfect. We are not yet perfect so far. अहिलेसम्म हामी सिद्ध त भइसकेका छैनौँ But we should always move towards the perfection. तर हामी जहिले पनि सिद्धतातर्फ बढिराखेको हुनुपर्छ Let's see few examples of this story. यो कथाको एउटा उदाहरणलाई हेरौँ Jesus was living, like Jesus came to the land of this farmer. यीशु ख्रीष्ट यो किसानको जग्गामा आउनुभयो This is one of the picture, number 1. यो पहिलो चित्र हो In this picture, we can see Jesus outside the land of this farmer. यो चित्रमा यो किसानको चाहिँ जमिनबाट बाहिर यीशु रहनु भएको देखिन्छ He was invited inside the land. र यो जग्गामा चाहिँ यीशु ख्रीष्टलाई निमन्त्रणा दिइयो It shows that this person never heard about Jesus Christ. त्यसको मतलब हो त्यसले के देखाउँछ भन्दाखेरि यीशु ख्रीष्टको बारेमा यो व्यक्तिले सुनेको थिएन Message of salvation has never been preached to this person. उद्धारको सन्देश चाहिँ यो व्यक्ति भएको ठाउँमा कहिले पनि प्रचार गरिएको He थिएन is outside the land of this farmer. यो किसानको जग्गादेखि बाहिर Number 2, Jesus comes inside the land of this farmer. दोस्रो कुरा चाहिँ यीशु ख्रीष्ट यो किसानको जग्गाभित्र आउनुहुन्छ He heard about Jesus, उनले यीशु ख्रीष्टको बारेमा सुने but he never thought about Jesus. तर यीशुको बारेमा कहिले पनि सोचेको थिएन He never thought that he is going to accept Jesus one day. उसलाई कहिले पनि थाहा थिएन कि सोचेको थिएन एक दिन यीशु ख्रीष्टलाई उसले ग्रहण गर्नेछ Like there was some Christian in his village or in his country, उसको गाउँमा उसको देशमा केही क्रिस्चियनहरू थिए but he never thought of accepting Jesus. तर उसले कहिले पनि सोचेको थिएन कि यीशुलाई ग्रहण गर्छु भनेर Number 3 picture, Jesus comes to the yard. तेस्रो कुरा चाहिँ यीशु ख्रीष्ट प्राङ्गणमा आउनुहुन्छ उसको His relatives and his few people accepted Jesus Christ. आफन्तहरूले यीशुलाई विश्वास गर्छन् But he himself never thought of accepting Jesus. तर ऊ आफैले चाहिँ यीशु ख्रीष्टलाई विश्वास गर्छु भनेर कहिले पनि सोचेको थिएन Now number 4, he comes to the front porch of the family of this farmer. चौथो कुरा यीशु ख्रीष्ट यो किसानको सिक्वासम्म आउनुहुन्छ And it shows that his family member have accepted Jesus Christ. यसले चाहिँ के देखाउँछ भने उसको परिवारको कोही सदस्यले यीशुलाई ग्रहण गरिसकेको His छ daughter or wife or son or somebody has accepted Jesus in his family. उसको छोरा वा उसको बुढी वा उसको छोरी अनि कसै परिवारमा कसैले यीशुलाई ग्रहण गरेको छ But he never think about his own salvation. तर ऊ आफै चाहिँ उद्धार पाउँछु भनेर कहिले पनि सोचेको छैन He says it's okay, let my family go to church. उसले के सोचिराखेको छ भने ठीक छ मेरो परिवार चर्चमा गइराखेको होस् न त जाओस् न त Let my wife go to church. मेरो पत्नी चर्चमा जाउन् न Let my daughter and son go to church. मेरो छोरा र छोरी पनि मण्डलीमा जाओस् न But I am not going. तर म जादिन Now number 5, Jesus comes in the living room. अब पाँचौंमा चाहिँ यीशु ख्रीष्ट आफ्नै लिभिङ रुममा आउनुहुन्छ Now this person knows that Jesus is the Savior. अब यो व्यक्तिलाई यो थाहा भयो कि यीशु ख्रीष्ट चाहिँ उद्धारकर्ता हुनुहुन्छ He knows that Jesus died on the cross for his sin. अब उसलाई थाहा भयो कि यीशु ख्रीष्ट चाहिँ क्रुसमा उसको पापको लागि मर्नु भयो But he thinks it's not necessary for me to accept Jesus. तर यीशुलाई ग्रहण गर्नै पर्छ भनेर चाहिँ आवश्यकता छ भनेर उसले सोच्दैन And number 6, Jesus comes into the
guest room of this person. छैटौँमा यीशु ख्रीष्ट चाहिँ यो व्यक्तिको गेस्ट रुम भित्र प्रवेश गर्नुहुन्छ। He knows more about Jesus. उसले यीशु ख्रीष्टको बारेमा धेरै जान्दछ। He reads Bible once in a while. कोही कोही बेला बाइबल पनि पढ्न थालेको छ। And he goes to the church once in a while. अनि कोही कोही बेला चर्चमा पनि जान थाल्छ। But still Jesus is outside his life. र अझै पनि यीशु ख्रीष्ट चाहिँ उसको जीवनबाट बाहिर नै छ। Number 7, Jesus comes inside his bedroom. सातौँमा यीशु ख्रीष्ट उसको बेडरुम भित्र The आउनुहुन्छ। innermost part of his life. सबैभन्दा भित्री उसको जीवनको भित्री Jesus comes into the heart of this man. यीशु ख्रीष्ट चाहिँ त्यो व्यक्तिको हृदय भित्र प्रवेश He गर्नुहुन्छ। opens his heart for Jesus Christ. उसले यीशु ख्रीष्टको लागि आफ्नो हृदय खोलिदिन्छ। And after that, Jesus is involved in his private life also. अबदेखि उसो चाहिँ यीशु ख्रीष्ट उसको जीवनमा पनि उसको व्यक्तिगत जीवनमा पनि प्रवेश गर्नुहुन्छ। Do you know how Jesus gets involved in our private life? हाम्रो व्यक्तिगत जीवनमा यीशु कसरी चाहिँ संलग्न हुनुहुन्छ के थाहा छ When तपाईलाई? you are angry, जब तपाईँ रिसाउनुहुन्छ, when you want to hit somebody, कसैलाई जब तपाईँ हिर्काउन चाहनुहुन्छ, Jesus will come near you and say, "Son, don't do like that." यीशु ख्रीष्ट तपाईको नजिक आउनुहुन्छ अनि भन्नुहुन्छ, छोरा त्यसो नगर। When Jesus, number 8, when Jesus involves in his family matter. आठौँमा जब यीशु ख्रीष्ट उसको परिवारको कुराहरूमा चाहिँ संलग्न हुनुहुन्छ, He is involved as a family member. उहाँ चाहिँ परिवारको एउटा सदस्यको रूपमा संलग्न बन्नुहुन्छ। Once in a while, Jesus suggests him about what to do and what not to do. एक समयमा चाहिँ यीशु ख्रीष्टले Once उसलाई in a while. कोही कोही बेला यीशु ख्रीष्टले के गर्नुपर्छ के गर्नुहुन्न भन्ने कुराहरू यीशुले बताउनुहुन्छ। And most of the time we don't listen to him. प्राय जस्तो चाहिँ बेसी जस्तो समयहरूमा चाहिँ हामी यीशु ख्रीष्टलाई सुन्दैनौँ। Number 9. नौमा Jesus starts to run the family. यीशु ख्रीष्टले परिवारलाई परिचालन गर्न थाल्नुहुन्छ। This farmer, he fully surrendered his life to Jesus. अब यो किसानले आफ्नो सम्पूर्ण जीवन चाहिँ यीशु ख्रीष्टलाई समर्पण गरिसके। Till number 8, this farmer was the boss of this family. अब 8 सम्ममा चाहिँ 8औं सम्म चाहिँ यो किसान उसको परिवारको बोस थियो। He was the boss of his life. उसको जीवनको पनि उ नै बोस थियो। He could do whatever he wanted to do. उसले जे पनि गर्न चाहन्थे त्यो सबै Whatever गर्थे। he wanted to eat. जे पनि खान चाहन्थे, Whatever he wanted to drink. जे पनि पिउन चाहन्थे त्यो पनि Wherever पिउँथे। he wants to go. जहाँ जानु चाहन्थे गएर जान्थे। But when Jesus became the master of this family, तर जब यीशु ख्रीष्ट चाहिँ यो परिवारको एउटा बोस बन्नुभयो, then Jesus became a boss of this family. यीशु ख्रीष्ट चाहिँ यो परिवारको ठुलो व्यक्ति, यो परिवारलाई चलाउने Now बन्नुभयो। Jesus runs this family. अब यीशुले चाहिँ यो परिवारलाई चलाउनुहुन्छ। Now, अब when Jesus works in an unborn, like not regenerated person's life, जब यीशु ख्रीष्टले चाहिँ एउटा नजन्मिएको व्यक्तिको जीवनमा काम गर्नुहुन्छ, Jesus will come up to the soul, up to the mental realm. यीशु ख्रीष्ट चाहिँ आत्माको कुनै कुनामा आउनुहुन्छ, In the mental realm. दिमागको कुनै कुनामा। When Jesus comes in our heart, जब यीशु ख्रीष्ट चाहिँ हाम्रो हृदयमा आउनुहुन्छ, He has to cross our body. उहाँले चाहिँ हृदयमा आउनुको लागि चाहिँ यीशु ख्रीष्टले हाम्रो शरीरलाई पार गर्नुपर्छ। And He will have to come through the soul, that means mental realm. अनि उहाँ चाहिँ प्राणबाट पनि भित्री आउनुपर्छ। Listen carefully again. Listen. राम्ररी सुन्नुहोस्, If Jesus wants to come inside you, यदि यीशु ख्रीष्ट तपाईँ भित्री आउनु चाहनुहुन्छ भने He will have to come through your body. उहाँलाई चाहिँ तपाईको शरीरबाट भएर आउनुपर्ने हुन्छ। And after He crosses your body, He will have to go through your mental realm. अनि त्यति बेला चाहिँ शरीरबाट प्रवेश गरिसकेपछि त्यहाँदेखि भावनाबाट पनि मानसिक अवस्थाबाट पनि आउनुपर्ने हुन्छ। Only after that He can get to your spirit. त्यहाँदेखि मात्र उहाँ चाहिँ तपाईको आत्मामा प्रवेश गर्न सक्नुहुन्छ। Now, अब most of the people,
most of the people, प्राय जस्तो मानिसहरू they will allow Jesus to come up to the mental realm. तिनीहरूले भनौँ यो मानसिक अवस्थासम्म चाहिँ आउन दिन्छ। They will say, oh, Jesus is good. तिनीहरूले भन्छ हो यीशु ख्रीष्ट राम्रो हुनुहुन्छ। They will say, oh, there was Jesus. यीशु ख्रीष्ट हुनुहुन्थ्यो। They know Jesus only through their mental, they know only in their mental realm. तिनीहरूले चाहिँ यीशु ख्रीष्टलाई दिमागबाट मात्रै जानेको हुन्छ। That Jesus is living only in their mind. तिनीहरूको दिमागमा मात्रै यीशु ख्रीष्ट बास गर्नु भएको छ। There is no place for him in the spirit or in the heart. हृदयमा भएको आत्मामा चाहिँ उहाँलाई ठाउँ छैन। But until and unless Jesus gets through you inside your spirit, you are not yet born again. तपाईको हृदय भित्र भएको आत्मामा जबसम्म यीशु प्रवेश गर्नुहुन्न तबसम्म चाहिँ तपाई पुनर्जन्म भइसक्नु भएको छैन। Jesus has to come in your heart. नयाँ जन्म हुनुको लागि चाहिँ यीशु ख्रीष्ट तपाईको हृदय भित्र आउनु पर्छ। If you are not born again, यदि तपाई नयाँ जन्म हुनु भएको छैन भने you know Jesus only in your mind. तपाईले आफ्नो मनबाट मात्रै यीशुलाई जानु भएको छ। You know that Jesus was a good person. तपाईले थाहा छ यीशु चाहिँ एउटा असल व्यक्ति हुनुहुन्छ भनेर। He was a historical figure. उहाँ एउटा ऐतिहासिक व्यक्ति हुनुहुन्छ। That's not enough to get born again. र नयाँ जन्म हुनुको लागि चाहिँ त्यो काफी छैन। You have to invite Jesus in your spirit. तपाईले यीशु ख्रीष्टलाई तपाईको आत्मा भित्री स्वागत गर्नुपर्छ। Now, if you read in Matthew chapter 25, verse 41 to 45, यदि तपाईले मत्ती 25 को 41 देखि लिएर 45 सम्म हेर्नुभयो भने on the judgment day, God will tell to this goats that is in his left hand, न्यायको बेलामा चाहिँ परमेश्वरले बाख्राहरूलाई चाहिँ आफ्नो देब्रेतिर जानको लागि भन्नुहुन्छ। and he says that depart from me. अनि उहाँले भन्नुहुन्छ मबाट तिमीहरू हटिजाओ, You are cursed. तिमीहरू श्रापितहरू हौ। Now you'll be in the eternal fire. तिमीहरू सधैँ दन्की राखेको अनन्त आगोमा रहनेछौ। And he says, I was hungry and you didn't give me food to eat. अनि परमेश्वरले भन्नुहुन्छ म भोकाएको थिएँ तिमीहरूले मलाई खान दिएनौ। I was thirsty and you didn't give me drink. म तिर्खाएको थिएँ तिमीहरूले मलाई पिउन दिएनौ। I was a stranger and you took me not in. म एउटा परदेशी थिएँ तर तिमीहरूले मलाई प्रवेश गराएनौ, घरभित्र ल्याएनौ। I was naked and you didn't give me clothes. म नाङ्गो थिएँ तिमीहरूले मलाई ओढ्नको लागि लुगा दिएनौ। I was sick and I was in prison and you didn't come to visit me. म बिमारी थिएँ, म झ्यालखानामा थिएँ, तिमीहरू मलाई भेट्न आएनौ। Now in verse 44 it says that this group of people will ask Jesus, when did we see you naked? 44 पदले भन्छ कि यो व्यक्तिहरूले चाहिँ के सोध्छ यीशुलाई प्रश्न गर्छ भने हामीले तपाईले नाङ्गो कहिले देख्यौ र When did we see you hungry? तपाई भोकाएको हामीले कहिले देख्यौ र When did we saw you naked? हामीले तपाईले नाङ्गो कहिले देख्यौ त We never saw you in the prison. तपाईले हामीले कहिले पनि जेलखानामा देखेनौ। Then it says that then shall he answer them, त्यति बेला परमेश्वरले प्रश्नको उत्तर दिनुहुन्छ whatever you did to this whatever you did to this my people, you did to me. जे पनि मेरा यी मानिसहरूलाई तिमीले गर्यौ त्यो मेरो मलाई नै गर्यौ। The people in whose lives Jesus is living in the mental realm only will be these people. र त्यो व्यक्ति चाहिँ त्यो बाख्रा हुने व्यक्तिहरू चाहिँ त्यो व्यक्तिहरू हो जसको मनसम्म मात्रै दिमागसम्म मात्रै यीशु ख्रीष्ट बास गर्नुहुन्छ। They know Jesus intellectually only. तिनीहरूले यीशु ख्रीष्टलाई खाली भावनाबाट आफ्नो दिमागबाट मात्रै जान्दछ। Jesus is not living in their heart. तिनीहरूको हृदय भित्र चाहिँ यीशु ख्रीष्ट बास गर्नु भएको छैन। Jesus don't have a permission to enter in their heart. हृदय भित्र प्रवेश गर्ने कुनै पनि अनुमति छैन यीशुलाई। Now this is a serious question. यो चाहिँ एकदमै कठिन कुरा हो। Have you invited Jesus in your spirit or only up to the mental realm?
के तपाईले यीशु ख्रीष्टलाई आफ्नो आत्मामा बोलाउनु भएको छ कि उहाँ खाली तपाईको दिमागसम्म मात्रै हुनुहुन्छ दिमागमा? Do you know Jesus personally or you know him only in your mind? के तपाईले यीशु ख्रीष्टलाई व्यक्तिगत रूपमा चिन्नुहुन्छ कि तपाईले खाली आफ्नो मनमा मात्रै यीशुलाई चिन्नु भएको छ? Now what is a personal relationship? यो व्यक्तिगत सम्बन्ध भनेको के हो? I know Obama. म ओबामालाई चिन्छु। He's a black guy. ऊ कालो मान्छे हो। He's a slim and tall. ऊ भन्न अब लुते अनि अर्को व्यक्ति छ। I think he was a senator or governor in Illinois. इलिनोइमा चाहिँ सिनेटर कि गभर्नर थियो ऊ एक जमानामा। Now he's the president of the United States. अहिले युनाइटेड स्टेटको एउटा सभापति बनेको छ। I know him. म उहाँलाई जान्दछु। I have seen him in TV. उहाँलाई टिभीमा मैले देखेको छु। But he never knows me. तर उहाँले मलाई कहिले जान्नुहुन्न चिन्नुहुन्न। If I go to Obama and say, "Hi, I am Silas." यदि म ओबामा भएको ठाउँमा गएर भने हाय म चाहिँ साइलस हुँ भने He will not know me. उनले मलाई जान्दैनन् In the चिन्दैनन्। same way. त्यसरी नै Do you know Jesus personally? के यीशुलाई तपाईले व्यक्तिगत रूपमा चिन्नुहुन्छ? Or you know Jesus as I know Obama? कि तपाईले यीशुलाई चाहिँ मैले ओबामालाई चिनेको जस्तो मात्रै चिन्नुहुन्छ? Do you talk to Jesus? के यीशुसँग तपाई बात गर्नुहुन्छ? Do you have your personal relationship with Jesus? के तपाईको व्यक्तिगत सम्बन्ध यीशु ख्रीष्टसँग छ त? Becoming Christian alone is not enough. एउटा क्रिस्चियन मात्रै बन्नु चाहिँ काफी छैन है। Your children and your wife or your husband, they came to church and accepted, and you said, "I will also go and accept Jesus." तपाईको छोरा छोरी तपाईको पत्नी आए चर्चमा त्यसले गर्दाखेरि मैले पनि यीशुलाई ग्रहण गर्नुपर्छ भनेर हो कि? Or if I go to church, the church people will help me, so I will go to church. यदि म चर्चमा गयो भने चाहिँ मण्डलीको मानिसहरूले मलाई सहयोग गर्छ यसैले गर्दाखेरि म चर्चमा जानुपर्छ भनेर आउनु भएको हो कि बात? Until and unless you invite Jesus personally into your life, you are not born again. जबसम्म तपाईले व्यक्तिगत रूपमा यीशु ख्रीष्टलाई तपाईको व्यक्तिगत जीवनमा चाहिँ बोलाउनु हुन्न तबसम्म चाहिँ तपाईको नयाँ जन्म भएको छैन। Now this is Jesus living inside you. यो चाहिँ यीशु ख्रीष्ट तपाई भित्री वास गर्नु भयो। Now Jesus in the inside working on the outside. यीशु ख्रीष्ट चाहिँ भित्री हुनुहुन्छ अनि बाहिर पनि काम गर्नुहुन्छ। There is a song, Jesus in the inside working on the outside. एउटा गीत पनि छ कि यीशु ख्रीष्ट भित्री हुनुहुन्छ बाहिर काम गर्नुहुन्छ। Now most of the people, प्राय जस्तो मानिसहरू they have Jesus inside you. यीशु ख्रीष्ट तिनीहरू भित्री छन्। Jesus is living inside of you right now. अहिले यीशु ख्रीष्ट तपाई भित्री वास गर्नु भएको You छ। have permitted Jesus to come inside you. तपाईले यीशु ख्रीष्टलाई तपाई भित्री आउनको लागि अनुमति दिइसक्नु भएको छ। But as I told you earlier, Jesus is trapped inside your spirit. मैले पहिला भने जस्तै यीशु ख्रीष्ट चाहिँ भित्री पासोमा परिराख्नु भएको छ कि Everything that is in your mind. तपाईको मनमा भएको जति पनि कुराहरू छ त्यो सबै उहाँ सफा गर्न चाहनुहुन्छ। Now you know how many junk, how many types of junk is in your mind right now. तपाईको मनमा कति किसिमको चाहिँ मैला धैला छ कुराहरू छ तपाई आफैले थाहा Right छ। now you are listening to me. अहिले तपाईले मलाई सुनिराख्नु भएको छ। But in your mind, so many things is going on in your mind. र तपाईको हृदयमा चाहिँ धेरै कुरा चलिराखेको छ। And Jesus wants to clean all those things. र त्यस्ता खालको विभिन्न प्रकारको नराम्रो कुरालाई चाहिँ यीशु ख्रीष्टले सफा गर्न चाहनु It भइरहेको is छ। easy for Jesus to get in our spirit. हाम्रो आत्मा भित्र प्रवेश गर्नको लागि यीशुलाई सजिलो छ। But it is so difficult for Jesus to come out of that spirit and work in your mind. तर यीशु ख्रीष्टको लागि चाहिँ त्यो आत्माबाट बाहिर आएर तपाईको मनुष्य पटलमा काम गर्नु चाहिँ कठिन छ। Now forget about the body right now. तपाईले शरीरको बारेमा चाहिँ एकछिन भुलिदिनुस्। If Jesus can work in our body, यदि यीशु ख्रीष्ट हाम्रो शरीरमा काम गर्न सक्नुहुन्छ we'll भने be like Jesus. हामी यीशु ख्रीष्ट जस्तै हुन्छौँ। But even in the spirit, like mental realm, यदि हाम्रो मनुष्य पटलमा यीशु ख्रीष्ट काम गर्नुहुन्छ like there are only few people who is living in the mental realm and the spiritual realm of a person. थोरै व्यक्तिहरू मात्रै हुनुहुन्छ जहाँनेरि यीशु ख्रीष्ट चाहिँ
आत्मामा अनि यो मानसिक पटलमा पनि बास गर्नुहुन्छ। Because if Jesus starts living in our mental realm, यदि यीशु ख्रीष्ट चाहिँ हाम्रो मनमा हाम्रो दिमागमा बास गर्न थाल्नुहुन्छ काम गर्न थाल्नुहुन्छ भने we will start controlling our emotions. हाम्रो भावनालाई हामी बसमा राख्न सुरु गर्छौं। We will start controlling what to think and what not to think. हामी यो पनि बसमा राख्न थाल्छौं कन्ट्रोल गर्न थाल्छौं कि के सोच्नु पर्ने के सोच्नु हुँदैन भनेर। This mind is the workshop of devil. यो मन चाहिँ शैतानको एउटा वर्कशप काम गर्ने ठाउँ हो भनेर भन्छ। He will do everything in our mind. मनमा चाहिँ शैतानले जे पनि गर्छ। So if Jesus is ruling in our mind, यदि यीशु ख्रीष्टले चाहिँ हाम्रो मनमा राज्य गर्नु भएको छ भने you will be a different person. तपाई भिन्नै व्यक्ति बन्नुहुन्छ। We'll continue to look into this topic next week. अर्को हप्ता हामी यो विषय बारे अझै पनि निरन्तरता दिनेछौं। We will see some of the characters of this person in whose life Jesus is ruling in their mental realm. जसको भनौं न यो ज्ञानमा भनौं अब दिमागमा चाहिँ यीशु ख्रीष्टले राज्य गर्नु भएको छ त्यो व्यक्तिको बारेमा हामी हेर्ने छौं। What kind of that person will be? त्यो व्यक्ति चाहिँ कस्तो प्रकारको हुन्छ त भनेर हामी हेर्छौं। I am afraid to say that only few people will be there. मलाई डर लाग्छ कि धेरै कम्ती व्यक्ति मात्रै हुन सक्छ। Only few people's life Jesus is controlling the mind. थोरै व्यक्तिको जीवनमा मात्रै यीशु ख्रीष्टले चाहिँ भनौं यीशु ख्रीष्टले चाहिँ राज्य गरिराखेको हुन्छ। Hallelujah. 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 I hope you understood something from here. यहाँबाट मलाई आशा छ तपाईले केही कुरा बुझ्नु भयो आज। Number 1, I want you to invite Jesus in your heart. नम्बर 1 मा चाहिँ तपाईले यीशु ख्रीष्टलाई आफ्नो हृदय भित्री निमन्त्रण स्वागत गरेको म देख्न चाहन्छु। Not in a porch, not in your land, not in your living room, not in तपाईको your जग्गामा nest. होइन प्राङ्गणमा होइन तपाईको सिकोमा होइन लिभिङ रुममा होइन हामी आत्मामा कसरी बढ्न सक्छौं। We'll see next week. अर्को हप्ता हेर्नेछौं। Let's close our eyes. हामी सबै आफ्नो Bow आँखा our बन्द head. गर्नेछौं। Bow our head. हाम्रो शिरलाई झुकाउने छौं। If there is anybody here, यदि तपाई कोही यहाँ हुनुहुन्छ भने we have never invited Jesus in their heart. जसले यीशु ख्रीष्टले आफ्नो हृदय भित्र स्वागत गरेको छैन भने You know Jesus only in your mind, मनमा मात्र यीशु ख्रीष्टले जानेको छ भने but never invited him to come in your heart. तर कहिले पनि यीशु ख्रीष्टलाई हृदय भित्री आउनको लागि स्वागत गरेको छैन भने If you are here today, यदि तपाई यहाँ हुनुहुन्छ भने I advise you to invite Jesus in your heart. म तपाईलाई यो आदेश दिन्छु कि तपाईले यीशु ख्रीष्टलाई आज नै आफ्नो हृदयमा निम्ति आउनुहोस् And be a part of God's family. अनि परमेश्वरको परिवारको एउटा भाग बन्नुहोस्। Hallelujah. हालेलुया Hallelujah. हालेलुया। Let's pray this prayer. हामी यो प्रार्थना गर्ने छौं। Or before I pray this prayer, यो प्रार्थना गर्नुभन्दा पहिले I want to invite those people who want to invite Jesus in your heart. म ती व्यक्तिहरूलाई यहाँ निम्त्याउन चाहन्छु जसले चाहिँ यीशु ख्रीष्टलाई स्वागत गर्न चाहन्छ निम्त्याउन चाहन्छ हृदयमा। If there is anybody, कोही हुनुहुन्छ त्यस्तो व्यक्ति do not be afraid. नडराउनुहोस्। Come in the front. अगाडि तपाई आउनुहोस्। You can accept Jesus Christ as your Lord and Savior and be a part of His family. तपाईले यीशु ख्रीष्टलाई आफ्नो मुक्तिदाता अनि प्रभु हो भनेर आफ्नो परिवार उहाँको परिवार बन्न सक्नुहुन्छ।